नमस्कार, केन्द्रबिन्दु टिभी को आजको राशिफलमा स्वागत छ। म भावना लम्साल। आइतबारदेखि भाद्र 16 गते शनिबारसम्मको राशिफल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु रहेका छन्। त्यसैगरी 12 राशि छन्। बौद्धिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्यांकन र भविष्यवाणी प्रदान गर्छौं। साप्ताहिक राशिफलको मद्दतले तपाईको आगामी साता कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ र हामीले प्रदान गरेको उपायले तपाईको साता राम्रो बित्नेछ, साथै विघ्न बाधा पनि हटेर जानेछ। सुरु गरौँ ज्योतिषी आचार्य श्री प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। राशिफल को सुरुमा मेष राशि हुनेहरुको लागि यो साता राम्रो रहनेछ। काममा सानातिना कुराहरुमा चिन्ता लिनुपर्ने हुन सक्छ। पारिवारिक जीवन सुखमय हुनेछ, तर आफ्नो स्वभाव गुमाउन वा नजिकका र प्रियजनहरुप्रति कठोर शब्दहरु प्रयोग गर्न सावधान रहनुहोस्। तपाईले आफ्नो सर्कलबाट बाहिर निस्कनुपर्छ र उच्च स्थानहरुमा रहेका मानिसहरुलाई भेट्नुपर्छ। तपाई नयाँ विचारहरुले भरिपूर्ण हुनुहुनेछ र तपाईले छनोट गर्नुभएका चीजहरुले तपाईलाई अपेक्षित लाभहरु प्रदान गर्नेछ। तपाईको आर्थिक पक्ष बलियो हुनेछ। स्वास्थ्यमा सुधारको सम्भावना रहेको छ। व्यापार व्यवसायका लागि यो समय सामान्य रहनेछ। जागिरमा पदोन्नतिको सम्भावना रहेको छ। दाम्पत्य जीवनमा थोरै असहज अवस्था आउन सक्छ। पति-पत्नी एकअर्काप्रति मित्रवत हुनुपर्छ र यसले सुमधुर सम्बन्ध कायम राख्न मद्दत गर्न सक्छ। यो हप्ता तपाईको जीवनमा देखिएका समस्या समाधानका लागि सधैँ जय श्रीरामको 108 जप गर्नुहोस्। सबै काम बन्दै जान्छ। वृष राशि हुनेहरुका लागि यो साता मध्यम मानिनेछ। भौतिक वस्तुमा अत्याधिक खर्च हुन सक्छ। दाजुभाइको पूर्ण सहयोग मिल्नेछ। यस समयमा सवारी साधन किन्ने योग रहेको छ। यो साता आम्दानी मिश्रित रहनेछ। पेटको समस्याले सताउन सक्छ। जागिरी व्यक्तिको लागि स्थान परिवर्तन हुन सक्छ। व्यापारको लागि राम्रो समय रहेको छ। ऋण दिनबाट जोगिनुहोस्। प्रेम गर्नेहरुका लागि समय राम्रो रहेको छ। तपाईसँग केही अचानक घटनाहरू घट्न सक्छन्, जसका कारण केही समस्या र मानसिक तनाव उत्पन्न हुनेछ। यो साता तपाईका लागि एकतर्फ केही समस्याले भरिएको हुन सक्छ, तर साताको दोस्रो भागमा तपाईलाई केही शुभ समाचार प्राप्त हुनेछ। पुरानो चिन्जानसँग भेटघाट हुनेछ, जसले गर्दा तपाईको जीवनलाई नयाँ दिशा मिल्नेछ। पारिवारिक जीवनमा केही चलिरहेको मतभेदले यो साता समाप्त हुन सक्छ। दाम्पत्य जीवनमा फेरि खुशीको वर्षा हुनेछ। यो साता पारिवारिक दृष्टिकोणले परिवारको हितमा ठूलो निर्णय लिन सकिनेछ, जसका कारण वैवाहिक जीवन सुखद र सरल हुनेछ। यो हप्ता तपाईको जीवनमा देखिएका समस्या समाधानका लागि मंगलबार हनुमानजीलाई रातो गुलाबको माला चढाउनुहोस्। तपाईको यो साता राम्रो बित्नेछ। मिथुन राशि हुनेहरुको लागि यो साता सफलताले भरिपूर्ण रहनेछ। समयको उपयोगितालाई ध्यानमा राखेर काम गर्नुहोला, तब मात्र आफ्नो उद्देश्यमा पुग्न सफल हुनुहुनेछ। बोलीमा सन्तुलन कायम राख्नुहोला। नयाँ सम्बन्धमा प्रगाढता आउनेछ। छाला सम्बन्धी रोगले तपाईलाई यस समयमा सताउन सक्छ। व्यवसायका लागि यो समय भने राम्रो छैन। जागिर खोज्नेहरूले यो साता सफलता पाउन सक्छन्। दाम्पत्य सम्बन्धमा समन्वयको कमी हुनेछ। यो हप्ता परिवारसँग धार्मिक यात्रामा जान सकिनेछ। हप्ताको सुरुमा केही शुभ समाचार सुन्न पाइनेछ। यो हप्ता परिवारको दृष्टिकोणबाट ठूलो निर्णय लिन सक्नुहुन्छ, जसको प्रभाव सम्पूर्ण परिवारमा देखिनेछ। कुनै पनि ठूला निर्णय गर्दा परिवारका सदस्यहरुसँग परामर्श गर्नुहोस्, अन्यथा उल्टो परिणाम देखिन सक्छ। गोचरमा राहु र बृहस्पतिको संयोगले तपाईलाई भ्रामक पार्न सक्छ। पारिवारिक दृष्टिकोणले यो हप्ता तपाईको लागि राम्रो रहनेछ। राजनीतिक तथा सामाजिक क्षेत्रमा विशेष पद प्राप्ति गर्न सकिनेछ। यो हप्ता तपाईको जीवनमा देखिएका समस्या समाधानका लागि मंगलबार हनुमानजीलाई चोला चढाउनुहोस्, साथै गरिबहरुलाई भोजन खुवाउनुहोस्। बिग्रेका कामहरु बन्न सक्छ। कर्कट राशि हुनेहरुका लागि यो हप्ता मध्यम रहेको छ। अनावश्यक यात्राले सताउन सक्छ। महिलाहरुबाट टाढा रहनु राम्रो मानिनेछ। यो समय तपाईका लागि धनको अभावको समय रहनेछ। ढाड दुखाइबाट केही राहत मिल्ने सम्भावना छ। व्यवसाय वा नयाँ व्यवसाय सुरु गर्नेहरुका लागि समय राम्रो छैन। जागिर खोज्नेहरुका लागि जागिर परिवर्तन गर्ने समय राम्रो छ। दाम्पत्य जीवन में जीवनसाथीसँग तनाव को वातावरण रहने। तपाईले आफ्ना धेरै कार्यहरूमा सानातिना समस्या र बाधाहरू सामना गर्नुपर्ने हुन्छ, तर अन्त्यमा तपाईले आफूले चाहेको कुरा हासिल गर्न सक्षम हुनुहुन्छ। आर्थिक अवस्था सन्तोषजनक रहनेछ। पारिवारिक जीवनले तपाईलाई आनन्द दिन सक्छ। दाजुभाइसँग मनमुटाव हुन सक्छ। तपाईको अद्वितीय क्षमताले तपाईको पेशामा फाइदा हुनेछ। तलब वृद्धि वा पदोन्नति पनि हुन सक्छ। पति पत्नी बीच केही मनमुटाव बन्न सक्छ। स्वास्थ्यमा ध्यान दिनुपर्ने अवस्था आउन सक्छ। सानोतिनो बिरामी भए पनि अस्पतालसम्म पुर्याउन सक्छ। कसैसँग शत्रुता नबढाउनुहोस्। यो हप्ता तपाईको जीवनमा देखिएका समस्या समाधानका लागि भगवान गणेशलाई मंगलबार बुधबार दुबो चढाउनुहोस्। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो हप्ता समस्याले भरिपूर्ण रहन सक्छ। पारिवारिक दृष्टिकोणबाट केही समस्याको सामना गर्नुपर्नेछ। भाग्यमा भरोसा नगर्नुहोस्। बोलीको अभिव्यक्तिबाट केही राम्रो सम्बन्ध बन्ने देखिन्छ। दैविक शक्तिप्रति आस्थाको भाव प्रकट हुनेछ। मेहनतको राम्रो नतिजा मिल्नेछ। स्वास्थ्यको दृष्टिले यो साता सन्तोषजनक रहनेछ। व्यवसायीहरूका लागि यो समय राम्रो रहेको छ भने कामदारले संयम अपनाउनु पर्ने देखिन्छ। तपाईको परिवारमा सदस्यहरू सम्पत्ति विवाद आदिमा तपाईको विरुद्धमा जान सक्छन्, जसका कारण जीवनमा केही समस्याहरू आउन सक्छ। महिनाको उत्तरार्धमा वातावरण तपाईको पक्षमा रहनेछ। यो साता परिवारमा विशेष व्यक्तिको आगमनले केही लाभको स्थिति देखिनेछ। सामाजिक तथा राजनीतिक क्षेत्रमा आफ्नो प्रभावलाई सीमित पार्ने प्रयास गर्न सकिन्छ। पारिवारिक समस्यालाई धैर्यताका साथ सम्हाल्नुहोला। यो हप्ता तपाईको जीवनमा देखिएका समस्या समाधानका लागि हरेक दिन सूर्यलाई जल चढाउनुहोस्। हरियो घाममा 5 मिनेट हिँड्नुहोस् र गायत्री मन्त्रको जप गर्नुहोस्। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो साता धेरै मेहनत गर्नुपर्ने हुन्छ। त्यही पनि हप्ता सामान्य रहेको छ। आफन्तका कारण जीवनसाथीसँग मनमुटाव हुन सक्छ, तर अन्तिममा सबै कुरा मिल्ने देखिन्छ। आर्थिक मामिलामा यो समय तपाईको लागि सामान्य रहने छैन। रक्तचापको समस्या भएका व्यक्तिले सावधानी अपनाउनुपर्छ। व्यवसायका लागि समय राम्रो रहने छैन। विशेष कामको लागि विदेश यात्रा आदिमा जान सकिनेछ। यसका साथै यो हप्ता तपाईले आफ्नो जीवनमा धेरै परिवर्तन ल्याउन सक्नुहुनेछ। यसको प्रभाव आउने दिनमा देख्नुहुनेछ। यो साता परिवारसँग राम्रो समय बिताउन सकिनेछ। आर्थिक वा सामाजिक समस्याका कारण केही समस्याहरू महसुस हुनेछन्। परिवारमा दाजुभाइ आदिसँग मतभेद हुन सक्छ। सम्पत्ति आदि सम्बन्धमा अभियोग लाग्न सक्छ। वादविवादको स्थिति आउन सक्छ। बोलीमा संयम राख्नु राम्रो देखिन्छ। साताको उत्तरार्धमा तपाईमाथि लागेका आरोप निराधार साबित हुनेछन्। तपाईको इज्जत पनि बढ्ने देखिन्छ। यो हप्ता तपाईको जीवनमा देखिएका समस्या समाधानका लागि हरेक सोमबार बिहान शिवजीलाई जल चढाउनुहोस्। ओम नमः शिवायको 108 मन्त्र जप गर्नुहोस्। तुला राशि। तुला राशि हुनेहरूको लागि यो हप्ता सफलताले भरिपूर्ण रहनेछ। यो हप्ता तपाईले आफ्नो जीवनमा ठूलो परिवर्तन ल्याउन सक्नुहुन्छ। यदि तपाईको मनमा तनाव छ भने नजिकको आफन्त वा साथीसँग कुरा गर्नुहोस्। यसले तपाईको मनको बोझ हलुङ्गा हुनेछ। शत्रुसँग सजग रहनुपर्ने देखिन्छ, अन्यथा धन हानि हुन सक्छ। आम्दानी राम्रो हुने छैन र खर्च धेरै हुने हुँदा पैसाको बचत हुने छैन। तपाईं आफ्नो जीवनशैली परिवर्तन गर्न सक्नुहुनेछ। साथै यो साता तपाईले केही ठूला चुनौतीको सामना गर्नुपर्नेछ र तपाईको कामको दक्षताका कारण तपाईं यसमा सफल हुनुहुनेछ। पारिवारिक दृष्टिकोणले यो साता परिवारमा मान सम्मान मिल्नेछ। परिवारका सदस्यहरूसँग लामो यात्रामा जान सकिनेछ। साथै तुला राशिकोहरूले घर किन्ने सम्भावना रहेको छ। श्रीमतीसँग केही कुरामा मनमुटाव हुन सक्छ, तर पारिवारिक दृष्टिकोणले पनि यो साता तपाईको लागि राम्रो रहनेछ। यो हप्ता तपाईको जीवनमा देखिएका समस्या समाधानका लागि हरेक बिहान श्री गणेशाय नमः 108 पटक जप गर्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो साता मानसिक समस्याको सामना गर्नुपर्नेछ। यस समयमा व्यक्तिलाई भाग्यको पूर्ण साथ मिल्नेछ। सामाजिक दायित्व पूरा हुनेछ। अरूको हितलाई ध्यानमा राखेर काम गर्नुहोला। यस समयमा सम्मान प्राप्त गर्न सकिन्छ। आर्थिक सुधारका लागि गरिएका प्रयास सफल हुने देखिन्छ। पेटको समस्याबाट ग्रसित व्यक्तिहरूलाई यो साता केही राहत मिल्ने देखिएको छ। नयाँ व्यवसाय सुरु गर्ने अघि विज्ञहरूसँग सल्लाह लिनुहोस्। दाम्पत्य जीवनमा असन्तुष्टिको वातावरण रहनेछ। यस राशिका व्यक्तिहरूले यो साता केही घर परिवारमा चलिरहेको विवादका कारण समस्या आउने देखिन्छ, जसका कारण मन अशान्त रहनेछ, मानसिक चिन्ता बढी रहनेछ। तपाईको विपक्षी वर्गहरूले पनि तपाईको पारिवारिक अवस्थाको फाइदा उठाउन सक्छन्। यो साता धेरै सावधानीपूर्वक हिँड्नुपर्छ। विशेष गरी ठूला मुद्दामा फस्न सक्ने भएकाले बोलीमा संयम राख्नुपर्ने देखिन्छ। कुनै पनि ठूलो बहसको स्थितिबाट आफूलाई टाढा राख्नुहोस्। क्रोधलाई नियन्त्रणमा गर्नुहोस् र व्यर्थमा कामहरूबाट बच्ने प्रयास गर्नुहोस्। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला, अन्यथा दुर्घटनाको शिकार बन्न सकिनेछ। यो हप्ता तपाईको जीवनमा देखिएका समस्या समाधानका लागि मंगलबार हनुमानजीको पूजा गर्नुका साथै सधैँ हनुमान चालिसा पाठ गर्नु भाग्य उदय हुनेछ। धनुराशि हुनेहरूका लागि यो साता तपाईको सबै लेनदेनमा धैर्य र सावधानी रहनुपर्ने हुन्छ। अनावश्यक रूपमा कसैसँग भेटघाट नगर्नुहोस्, अन्यथा परिणाम नकारात्मक हुनेछ। यस समयमा तपाईले अनिर्णय स्थितिबाट बच्नुपर्ने हुन्छ। तपाईको खर्च बढ्नेछ, जुन तपाईको लागि समस्या साबित हुन सक्छ। साताको सुरुमा आर्थिक अवस्था राम्रो रहने छैन। यो साता नयाँ व्यवसाय सुरु नगर्नुहोस्। दाम्पत्य जीवनमा सुख मिल्नेछ। यस समयमा साहस तपाईको एकमात्र साँचो सहयोगी हुन सक्छ। विश्वासघात, धनहानि र निराशाबाट पीडित हुन सक्ने भएकाले कसैलाई आँखा चिम्लेर विश्वास नगर्नु नै राम्रो देखिन्छ। तपाईले लुकेको वा स्पष्ट विरोधको सामना पनि गर्न सक्नुहुन्छ, तर यो छेडिक मात्र रहनेछ। शान्तिपूर्ण वार्ता, कूटनीति र दण्डको धम्की जस्ता परिस्थितिले आवश्यकता अनुसार फरक तरिकाहरूबाट अपनाउने र व्यक्ति र मुद्दाहरूसँग तपाईले व्यवहार गर्नुपर्ने देखिन्छ। आर्थिक क्षेत्रमा उतार चढाव आउन सक्छ। खर्चलाई नियन्त्रणमा राख्नुपर्ने देखिन्छ। तपाईले आमाबुवा र अन्य आफन्तहरूसँग मतभेदको सामना पनि गर्न सक्नुहुन्छ, तर यो छोटो अवधि मात्र रहनेछ। बालबालिकाहरूले पनि आफ्नो ख्याल राख्नुपर्ने हुन्छ। तपाईंमध्ये केही पवित्र स्थानहरूमा तीर्थयात्रामा जान सक्नुहुन्छ। यो हप्ता तपाईको जीवनमा देखिएका समस्या समाधानका लागि गरीब आँखाका बिरामीहरूलाई उपचारको लागि सहयोग गर्नुस्। तपाईको यो साता राम्रो बित्नेछ। मकर राशि हुनेहरूका लागि यो साता सामान्य रहनेछ। विपरीत लिङ्गको सहयोगबाट लाभ मिल्नेछ। यस समयमा तपाईले लामो यात्राको आनन्द प्राप्त गर्नुहुनेछ, जसले आर्थिक लाभ पनि मिल्न सक्छ। प्रशासनबाट समस्यामा परेकाहरूलाई केही राहत मिल्ने देखिन्छ। रोकिएका कामले आर्थिक स्थितिमा सुधार आउनेछ। दाँतको रोगले सताउन सक्छ। रोजगारीमा जानेहरूको प्रगतिमा बाधा आउने देखिएको छ। व्यवसायमा जीवनसाथीको सहयोग लाभदायी साबित हुनेछ। दाम्पत्य जीवनमा असन्तुष्टिको सामना गर्नुपर्नेछ। यसका साथै परिवारमा दाजुभाइ, भतिजा आदिहरूसँग सम्बन्ध सुमधुर रहनेछ। सामाजिक तथा राजनीतिक क्षेत्रमा मान सम्मान बढ्नेछ। कार्यस्थलमा महत्त्वपूर्ण निर्णयहरू लिँदा तपाईको लोकप्रियता बढ्ने देखिन्छ। यो हप्ता तपाईको जीवनमा देखिएका समस्या समाधानका लागि सुन्दर कण्ठको पाठ गर्नाले लाभ मिल्नेछ। कुम्भ राशि हुनेहरूका लागि यो साता उतार चढावले भरिपूर्ण रहनेछ। यो साता तपाई कुनै ठूलो समस्यामा फस्न सक्नुहुन्छ, जसका कारण तपाईले केही समस्याको सामना गर्नुपर्ने हुन्छ। सावधानी अपनाउनुहोला। यो राशिका लागि यो साता सामान्य रहेको छ। भाग्यले साथ दिनेछ। विद्यार्थीहरूको लागि समय सामान्य रहेको छ। सामाजिक पद तथा प्रतिष्ठामा वृद्धि हुनेछ। व्यापार व्यवसायका लागि समय अनुकूल छैन। जागिरी व्यक्तिको लागि स्थान परिवर्तन हुन सक्छ। दाम्पत्य जीवनमा निरन्तरताको कमी रहनेछ। तपाईका विपक्षी वर्गले तपाईको विरुद्ध षड्यन्त्र गर्नेछन्, जसका कारण सामाजिक रूपमा तपाईको विरुद्धमा वातावरण बन्न सक्छ, जसको प्रभाव तपाईले आफ्नो व्यक्तिगत जीवनमा देख्न सक्नुहुन्छ। परिवार जोड्ने प्रयास हुन सक्छ। परिवारमा चलिरहेको विवादमा केही राहत मिल्नेछ। तपाईको परिवारका सदस्यहरूले तपाईलाई सम्मान गर्नेछन्। यो हप्ता तपाईको जीवनमा देखिएको समस्या समाधानका लागि हनुमानजीको अगाडि तोरीको तेलमा दियो बाल्नुहोस्। हनुमान चालिसाको नित्य पाठ गर्नुहोस्। राशिफलको अन्त्यमा मीन राशि हुनेहरूका लागि यो साता धेरै लाभदायी हुन सक्छ। घरमा उल्लासको वातावरणले तपाईको तनाव कम गर्नेछ। आर्थिक स्थितिमा सुधार आउनेछ। यस समयमा रक्तचाप रोगीहरू पीडित व्यक्तिहरूले भने राहत पाउने देखिएको छ। काम गर्नेहरूले सहकर्मीहरूसँग राम्रो सम्बन्ध राख्नुपर्नेछ। यो समयमा नयाँ व्यापार सुरु गर्न सक्नुहुन्छ। दाम्पत्य स्थितिमा अनुकूलता रहनेछ। प्रेममा रमाउने समय छ। तपाईको बाटोमा जुनसुकै बाधाहरू आए तपाईले तिनीहरूलाई पार गरेर ठूलो सफलता हासिल गर्न सक्नुहुन्छ। तपाईको व्यवसायमा वृद्धि हुन सक्छ। तपाईको पदोन्नति वा जागिरमा वृद्धिको अपेक्षा पनि गर्न सकिनेछ। तपाईमध्ये केही नयाँ सम्पत्ति र सवारी साधन किन्न सक्नुहुन्छ। पौत्रिक सम्पत्तिको विवाद राम्रोसँग समाप्त हुन्छ। पति पत्नीबीच असमझदारी हुन सक्छ, तर त्यो लामो समयसम्म टिक्दैन। त्यसैले पारिवारिक मामिलामा सजग रहनुहोला र अनावश्यक कुराहरू नगर्नुहोला। तीर्थयात्राको सम्भावना प्रबल रहेको छ। यो हप्ता तपाईको जीवनमा देखिएका समस्या समाधानका लागि चराहरूलाई पानी दाना खुवाउनुहोस्। ओम ह्रीम क्लीम सौ यो मन्त्रको जप गर्नु सफलता मिल्नेछ। हवस् त आजको राशिफल यति नै। अर्को हप्ता फेरि तपाईहरुको राशिफल लिएर उपस्थित हुनेछौं। तपाई भने केन्द्रबिन्दु युट्युब च्यानललाई सब्स्क्राइब र केन्द्रबिन्दु फेसबुक पेजलाई लाइक गर्न नभुल्नुहोला। हवस् त नमस्कार। सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती आवर स्किन क्लिनिक।